गएको वर्ष चाहिँ नि यो प्लास्टिक प्रदूषणको विषय थियो, यसपालि वायु प्रदूषण छ। त्यसो भएका हुनाले त्यसैको वायु प्रदूषणको सेरोफेरोमा रहेर हामीले सेन्सिटाइजेसन गर्छौँ, हामी चाहिँ प्रचार प्रसार गर्छौँ, र यो प्रचार प्रसार हाम्रो मन्त्रालय फोकल मन्त्रालय भएको हुनाले वातावरण सम्बन्धी हामीले चाहिँ अरूलाई सूचना सम्प्रेषण गर्ने पनि हाम्रो दायित्व हो। सामान्य राष्ट्रपतिज्यूलाई प्रमुख आतिथ्यकर्ताका लागि र नेपालगञ्जमा गर्ने भनेर भनेका छौँ, त्यसको एकदम कङ्क्रिट कुरा त आएको छैन। यद्यपि कुरो चाहिँ के हुन्छ भन्दा त्यहाँ उद्घाटन हुन्छ, त्यहाँ तिनवटा प्रदेशका हाम्रो अहिलेको कार्यक्रम चाहिँ पाँच नम्बर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरैजसो स्टेक होल्डरहरू खास गरिकन स्थानीय तहका सरकारहरूका प्रतिनिधि र प्रदेश मन्त्रालयका मुख्यमन्त्रीज्यूहरू समेतलाई आह्वान गरेर मतलब उहाँहरूको उपस्थितिमा हामीले यो कार्यक्रमको चाहिँ सुरुवात गर्छौँ र देशैभरि त्यो चाहिँ त्यो कार्यक्रम चाहिँ देशैभरि हामीले साथै प्रदेशका हाम्रा मन्त्रालयहरूलाई पनि अनुरोध गरेका छौँ। तिनीहरू मार्फत चाहिँ सबै डिभिजन वन कार्यालय सब डिभिजन वन कार्यालयलाई पनि अनुरोध र साथै गाउँपालिका महासङ्घ नगरपालिका महासङ्घ मार्फत सबै स्थानीय तहहरूलाई पनि वातावरण दिवस मनाउनको लागि हामी अनुरोध गर्छौँ र वायु प्रदूषणको बारेमा हामी चाहिँ हामी सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। वायु प्रदूषण हुँदाखेरि के चाहिँ हानिकारक मतलब के हामीलाई हानि हुन्छ र वायु प्रदूषणलाई नियन्त्रण गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरूको हामीले चाहिँ सूचना सम्प्रेषण गर्छौँ र त्यसरी कार्यक्रमहरू सञ्चालन गर्ने। अनि वायु प्रदूषण चाहिँ भयावह अवस्था छ काठमाडौँमा त, काठमाडौँ चाहिँ यो एकदम विकराले भइसकेको छ र विभिन्न ठाउँमा हामीले अहिले 19 वायु प्रदूषण मापन केन्द्रहरू राखेका छौँ, आउँदो वर्ष अर्को 7 थप्ने भनेका छौँ र ती वायु प्रदूषण मापन केन्द्रहरूलाई चाहिँ मा हामीले केही इन्डिकेटरहरू राखेका छौँ, 4 इन्डिकेटरहरूमा हामी हेर्छौँ। त्यो इन्डिकेटर हेर्दाखेरि काठमाडौँका चाहिँ स्टेसनहरूमा जम्मैमा रातो देखिन्छ, रातो भनेको त्यो लिमिट क्रस गरेका छ। ती लिमिटहरू क्रस गरेको भनेको एकदम सर्वसाधारण जनताले बुझ्ने भाषामा भन्दाखेरि धुवाँ धुलो त्यहाँभित्रको केमिकल बायोलोजिकल फिजिकल यी चाहिँ जुन प्रदूषणहरू हुन् त्यो प्रदूषणको मात्रा एउटा केही न केही त प्रदूषण त हुन्छ किनभने मानवीय क्रियाकलापहरू हुन्छन्। हाम्रो जस्तो अल्प विकसित देशमा हाम्रो विकासका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ तर अब त्यो चाहिँ एउटा सर्टेन लिमिटसम्म चाहिँ त्यसलाई टोलरेबल हुन्छ, सर्टेन लिमिट नागेपछि त्यसले त आखिरी अन्ततः त इम्प्याक्ट कहाँ पार्छ भन्दा हाम्रो स्वास्थ्यमा पार्छ, त्यसपछि चाहिँ नि हाम्रो प्राकृतिक सम्पत्तिमा पार्छ र बिल्ट सम्पत्तिहरूमा पनि पार्छ, हाम्रो निर्मित सम्पत्तिहरूमा पनि प्रभाव पर्छ। अनि त्यो गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले कहाँ कारकहरू स्रोतमै मुहानमै प्रदूषण रोक्नुपर्छ, मुहान के हो त भनेर हेर्नु पऱ्यो। हाम्रो एउटा मुहान चाहिँ डरलाग्दो मुहान चाहिँ हाम्रो यातायात हो, यातायातबाट निस्किएको धुवाँले सबैभन्दा धेरै प्रदूषण गरेको छ। त्यसपछि यो चाहिँ नि निर्माण मतलब फ्याक्ट्रीहरू पनि हुन्, खास गरिकन इँटा फ्याक्ट्रीहरूबाट देखिएको छ अनि त्यस्तै गरेर अरू विकास निर्माणका कामहरूबाट पनि देखिएको छ, निर्माणका कामहरू होइन। अनि यसो भइसकेपछि अब हामीले विकास निर्माणका कामहरू हामी अल्प विकसित देश हौँ रोक्न गाह्रो हुन्छ, तर जुन चाहिँ उपभोग्य सामग्रीहरू विलासिताका सामग्रीहरूका रूपमा प्रयोग भइराखेका वस्तुहरू खास गरिकन निजी कार भन्छु म अहिले एकदम कडासँग भन्नुपर्दाखेरि जुन रफ्तारमा अहिले काठमाडौँमा दर्ता भइराखेको छ त्यो दर्ता हाम्रो निकायले गर्दैन, त्यो व्यापार हामीले त गर्दैनौँ, हामीले त सूचना सम्प्रेषण गर्छौँ र हामीले त्यसलाई के भनेको छौँ भन्दा यातायातहरूलाई अब क्रमशः विद्युतीय यातायातमा जानुपर्छ र यी डिजेलका पेट्रोलका ग्यासका गाडीहरू पनि अब चाहिँ युरो 4 स्ट्यान्डर्डभन्दा तलको गाडी अब चलाउनु हुँदैन, इन्डियामा ब्यान गरिसक्यो, ए युरो 3 गाडी ब्यान गरिदियो इन्डियामा। अनि हामीलाई खतरा के भयो भन्दा इन्डियामा ब्यान भयो फ्याक्ट्रीले त उत्पादन गरेको छ ती गाडी भटाभट नेपालमा चाहिँ आउने भए, त्यसो भएका हुनाले हामीले आउँदो साउनबाट लागु हुने गरी युरो 4 स्ट्यान्डर्डभन्दा तल गाडीहरू अब दुईवटामा चाहिँ हामीले छुट गरिदिएका छौँ, एउटा निर्माण सामग्रीको र अर्को कृषि औजारहरू चाहिँ अब त्यो चाहिँ अब त्यसले उत्पादन पनि गर्ने भए हुनाले, तर अरू त अरूमा चाहिँ हामी एउटा युरो 4 स्ट्यान्डर्डको गाडीमा जाने क्रमशः अब जति गाडीहरू हामी किन्दै जान्छौँ विद्युतीय गाडीहरू किन्ने, अब त्यसपछि तेस्रो भनेको अब यो अड इभन भन्ने कुरा साथीहरूले धेरैचोटि प्रस्ताव ल्याउनु भयो जोर र बिजोर गाडी चलाउने भन्ने, तर त्यो त्यति धेरै व्यवहारिक देखिएन त्यो मोनिटरिङ गर्न पनि गाह्रो हुँदो रहेछ, कसले गर्ने त्यो मोनिटरिङ छुट्टै संयन्त्रदेखि स्रोत पनि व्यवस्थापन हो। अनि अब अर्को भनेको अलि स्ट्राटेजिक हिसाबले पनि हामीले जति पनि उद्योग धन्दाहरू गर्छौँ त्यसलाई वातावरणीय अध्ययन गरेर मात्रै गरौँ र त्यो वातावरणीय अध्ययनको प्रतिवेदनमा लेखिएका मिटिगेसनका मेजर्सहरू पनि हामी सबैले पालना गरौँ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु।